श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए। रास ग्रन्थको प्रकरण 47 तारतम निजनाम सहितको 913 चौपाई भित्र अक्षर 35,596 र आदि अक्षर 325 छन्। त्यस ग्रन्थलाई महामतीले 1714 साल आश्विन शुक्ल चतुर्दशीका दिन लेख्न प्रारम्भ गर्नुभएको हो। यसको सार संक्षेप यस प्रकार छ। एक श्लोकी रास। रासमा वर्णन मरूपी संसार मायाको वृत्तान्तको ब्रह्मात्मा कन दाकियो र धनीले छाडेर संसार यो। हद नागी बेहद गोपिनी पुगे रास खेलमा भेट भो। परम पद बीच सबती दाखिला भए सारांश रास पूर्ण भो। महामतीले भन्नुभयो, अब म पहिले मजलको कुरा भन्दछु। यस मजलमा रात दिन दुःखै दुःख भइरहन्छ। दावानल झैँ अग्नि कैयन किसिमका बलिरहन्छन्। ती अग्निको वर्णन गरी साध्य नै हुँदैन। ब्रह्मप्रियाहरूले अक्षर ब्रह्मको बाललीला हेर्न माग गरेको बेला त्यस्तो मजलमय माया थिएन। त्यसपछि निराकार, शून्य, निर्गुण, निरञ्जन, ईश्वर र मूल प्रकृति उत्पन्न भए। त्यसपछि अक्षरको मनद्वारा 5 तत्त्व 14 भुवन भए। त्यस 14 भुवनमा महाविष्णु उत्पन्न भएपछि महाविष्णुको मनबाट शेषाई नारायण भए। शेषाई नारायणबाट त्रिगुण उत्पन्न भएपछि थिरचर सम्पूर्ण उत्पन्न भए। त्यसरी उत्पन्न भएका त्रिगुणी ब्रह्माको एक कल्प दिनमा 4 अर्ब 32 करोड वर्ष सौर समय भयो। त्यस्तो समयको कल्प 18,255 बितेपछि 56औं ब्राकल्पमा वैकुण्ठवासी विष्णुको 20औं अवतार मथुराको कारागारभित्र वसुदेव देवकीका पुत्र रूप भएर प्रकट हुनुभयो। ती विष्णु कृष्णले त्यस कारागारमा गोलोकी कृष्ण आउने सन्देश दिनुभई वैकुण्ठ जानुभयो। तत्काल 2 हात भएका कृष्ण प्रकट हुनुभयो। उहाँलाई वसुदेवले नन्द घरमा पुर्याइदिनु भयो। नन्द घरबाट माता जसोदाकी पुत्री रूप योगमायालाई कारागारमा ल्याइयो। त्यो योगमायालाई कंसले ढुङ्गामा पछार्न खोजेको बेला उनका हातबाट फुत्केर आकाशवाणी गर्दै आफ्नो स्थानमा गइन्। नन्दघरमा अक्षरको आत्मा धनीको जोस लिएर नन्द नन्दन कृष्णभित्र प्रवेश भएपछि उहाँको जन्मोत्सव मनाउन 42 गाउँका गोपाल गोपीहरू गोकुलको नन्द भवनमा आए। ती बालकृष्ण प्रति गोपीहरूले प्रेम सेवा गरेका थिए। त्यस्ता गोपी कृष्णले ब्रजरासमा ब्रह्मलीला गर्नुभई यस तेस्रो इन्द्रमा जागर्ने लीला गर्न आउनु भएको हो। त्यसरी जागर्ने लीलामा सहभागी भइरहेका ब्रह्मवासनाका शिरदार सुन्दरी सखी श्यामाजीका अवतार धनी देवचन्द्र महाराजले 313 जना ब्रह्ममुनिहरूलाई तारतम निज नामबाट जागृत गर्नुभएको थियो। ती ब्रह्मवासनाहरूलाई पनि मजलको मायाले आफ्नो आत्मा परमात्मा र परम नामलाई भुलाइदिएर माया मोहमा फसाइदिएकी छिन्। ती माया मूल धाम धनीका आज्ञा अनुसार अक्षर ब्रह्मको मनबाट उत्पन्न भएकी हुन्। त्यसरी उत्पन्न भएकी मायाले साधु असाधु सबैलाई शान्त हुन दिनन्। पूर्ण ब्रह्मको तारतम निज नाम प्राप्त गर्नुभएका सज्जन सुन्दर साथहरूले तारतम सागरको ज्ञान ग्रहण गरी पूर्ण ब्रह्म प्रति प्रेम सेवा गर्न सकेमा उहाँले आफ्नो तारतम निज नामबाट रात दिन खबर लिइरहनुहुन्छ। उहाँको कृपा प्राप्त सज्जनहरूलाई यस भवसागरबाट पार तर्न केही कठिनाई पर्दैन। तारतम निज नाम बिना यहाँको मायाले सुखदेव, सनकादिक, लक्ष्मी, नारायण, वैकुण्ठ, सागर, शिखर, 5 तत्त्व, 14 लोक र महतत्व समेतलाई आफ्नो बसमा राखेकी छिन्। यस मायाका हतियार अमृत समान बोल्नु, राम्रो रूप देखाउनु, रसिलो बोल्नु, बल देखाउनु,
दाउपेच घुमाउनु, बुद्धि लगाउनु, अग्नि समान क्रोधित हुनु, चुक्ली गर्नु, नरम हुनु, चञ्चल स्वभाव हुनु, चतुराई देखाउनु, मोहनी लगाउनु आदि छन्। यस्तो हतियार मायाले ब्रह्म वासनाहरूलाई पनि प्रयोग गर्दछिन्। तर प्रियतम स्वयं पूर्ण ब्रह्मको जोस प्राप्त गर्नु भएर धनी देवचन्द्र महाराजले पूर्व ब्रजमण्डलको प्रेम सेवा प्रकट गरिसक्नु भएको छ। उहाँबाट प्रकाशित अपनाएका सज्जनहरूदेखि माया टाढा टाढा भइरहन्छन्। उनले हतियार प्रयोग गरे पनि चोट पुर्याउन सफल हुन्नन्। प्रेम सेवा नबनाएका सज्जनहरूलाई मायाले आफ्नै मुखमा राखेकी हुन्छन्। कुनै पनि समयमा उनले निलिदिन सक्छिन्। मायाको मुखबाट जोरले निकाल्नु भयो र इन्द्रावती सखीले भन्नुभयो, मलाई सद्गुरु महाराजले मायाको मुखबाट जोरले निकाल्नु भयो र तारतममा लगाइदिनु भएको थियो। त्यही तारतमका माध्यमबाट धामधनीले रक्षा गरिरहनु हुन्छ। उहाँबाट रक्षा पाएका सज्जनहरू आफ्नो मनले चिताएका कार्य सिद्ध गर्न सफल हुन्छन् र हृदयमा ब्रजराज जागनिर परम धामको निज लीलालाई स्थान दिइरहेका हुन्छन्। त्यस्ता सुन्दर साथहरू सबै मिलेर आत्मा जागृत गरी हेर्नुहोस्। यो तारतम निजनाम उनै पूर्ण ब्रह्मले प्रकाश पार्नु भएको हो। उहाँसँग सम्बन्ध भएका सद्गुरु पनि परका पुरुष हुन् भनी पहिचान गर्नु पर्दछ। ती सद्गुरु महाराजले अखण्ड ब्रजलीला, अखण्ड रास रामत, निजधामको निजलीला र धामधनीलाई प्रत्यक्ष दर्शन गराउनु भई बानी वचन सुनाउनु भएको थियो। त्यस्तो अखण्ड लीला स्मरण गरी परमधामको 25 पक्षलाई परिक्रमा दिइरहनु नै जागृत भएका ब्रह्मवासना सजन सुन्दर साथहरूको लक्षण हो। महामतीले भन्नुभयो, मायाको जीवले त आफ्नो प्यारो चिजलाई त्याग गर्दैनन्। जस्तै पुतलीहरूले अन्यारोलाई प्यारो गरिरहेका हुन्छन्। माछा पानी बिना बाँच्न सक्दैनन्, माकुरा जालमा रमाइरहन्छन्। मानिस अन्धो भएपछि ठेस लाग्ने ढुङ्गा, निधार ठोकिने भित्ता केही देखिँदैनन्। त्यस्तै तारतम निज नाम बिना यो संसार व्याध भूमि अक्षरधाम र निजधामलाई देख्दैनन्। त्यस धामका धनी पूर्ण ब्रह्मको पनि परिचय गर्न सक्दैनन्। तारतम निज नाम प्राप्त गरी प्रेम सेवा धर्म अपनाइरहेका जागृत आत्मा भएका सज्जनहरूको हृदयबाट माया टाढा टाढा भइरहन्छन्। त्यस्ता सज्जनहरूका हृदय अन्धकारलाई हटाई धामधनीले आफ्नो निज नामबाट प्रकाश पारिरहनुहुन्छ। त्यसरी जागृत भइरहेका सज्जनको आत्माले केही प्रेम सेवामा सहयोग गरेमा अविनाशी अखण्ड लीलाको बानी वचन गाउन सक्दछ। त्यस्तो प्रेम सेवा पहिलेको ब्रजमण्डलका गोपीहरूमा थियो, जुन प्रेम सेवाद्वारा भवसागर पार पलभरमा नै गरेर योगमायाको वृन्दावनमा पुगेका थिए। योगमायाको प्रेम सेवाद्वारा श्यामाजी तथा सखीहरू परम नाममा जागृत भए। त्यस्तो प्रेम सेवा अहिले तारतम निज नाम प्राप्त गरेका सज्जनहरूले अंगीकार गरिरहेका छन्। त्यही प्रेम सेवा धर्मबाट नै निज धामको निज सुख प्राप्त गरी निजानन्दी भइरहेका सज्जनहरूले खराब जीवबाट आत्मा जागृत गरिरहनु भएको छ। आत्मा जागृत गरेर इन्द्रावती सखीले कृष्णको जन्म बधाई प्रस्तुत गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। आज बधाई ब्रज गर गर प्रगत्य श्री नंद कुमार सजनी। आज बधाई ब्रज गर गर दूध ददिए उमर दोये तोरण बांधे ब्रजनाथ सजनी। आज बधाई ब्रज गर गर एक बीजी ने छाते नाचे उमंगांगन माये अनेक विदन बजरस बाजे गृह गृह ओछब थाये सजनी।
आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर लैने बधावा साचारे भवन भवन थिनार गाए ते गीता सुहामना साजे से सकल श्रृंगार सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर अबीर गुलाल उछलती आवे छाया न सूझे सुर चल चरण छवि नहीं भो में जाने उमड़ सागरपुर सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर जुता जुजाबे जोवंती उचरंगती पार वो सब करती आबियो बाबा नंद ताने दरबार सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर दशमशिव मंदिरमा पेसे मननी सर बेदाये नंदने बधाओ दाई बल्या मरवे मंगल गाये सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर ब्राह्मण भात गुणीजन चारण मलियते मागन हार निरत नटवा गांधर्वा राग संग थे कार सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर नाद डोंडा परछंद पर्वते बरत्योते जय जयकार नंद गोपाल साउंगेला रखे खोलावे भंडार सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर गाये गोदा अन्न बस्तर पैराव्या गोप सकल दातार कोने दान कोने भूषण नवनी दे देकार सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर ये लीला अखंड थाई एनो आगल था से विस्तार बाल प्रगत्या पूरन पार ब्रह्म श्री ममती तनु आधार सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज
घर घर हे लीला आखन ठाई हेर्नु आगल थासे विस्तार बाल प्रगत्य पुराण पार ब्रह्म श्रीमामती तानो आधार सजनी आज बधाई ब्रज घर घर सजनी आज बधाई ब्रज घर घर प्रेम सेवा ब्रजको प्रेम सेवा त्यस ब्रज मण्डलका गोपीहरू आफ्ना घर घरमा काम धन्दा गरिरहे पनि आफ्ना प्रियतम बालकृष्णलाई रात दिन स्मरण गरी प्रेम गरिरहेका थिए। उनीहरू आफ्ना बालकृष्णलाई उठ्दा बस्दा खाँदा पिउँदा सुत्दा पँधेरोमा जाँदा गोठमा जाँदा कहीँ पनि बिर्सँदैनथे। कृष्ण बाछा चराउन वनमा गएका बेला गोपीहरू कृष्ण फर्केर आउने मार्गतिर हेरिरहन्थे। कृष्ण गाई चराउन वृन्दावनमा जानुभएको दिन गोपीहरूलाई सैकडौँ वर्ष चाहिँ लागेको थियो। गोधुलीका बेला दाजुहरूसँग कृष्ण गोकुलमा आउनु भएन, उहाँ वृन्दावनबाट योगमायाको रासमण्डलमा पुग्नु भएको थियो। गोपीहरू पनि प्रेम सेवाको प्रभावले कृष्णको वंशीनाद श्रवण गर्ने बित्तिकै भवसागरलाई पार गरी योगमायिक वृन्दावनमा पुगेका थिए। योगमायाको प्रेम सेवा गोकुल वृन्दावनको वंशीवतबाट कृष्ण योगद्वारा योगमायाको नयाँ वृन्दावनमा पुग्नुभयो। त्यहाँ पुग्नुभएका कृष्ण नै किशोर स्वरूप श्याम श्री कृष्ण श्री राधाजी हुनुहुन्छ। उहाँ श्री राधाजी महाराजले योगमय वंशी ध्वनि गर्नु भएपछि त्यो वंशी ध्वनिले 14 लोकका प्राणीहरू मस्त भए। ब्रजका ब्रह्मात्मा गोपीहरूले कान कानमा आफैलाई प्रियतम श्री राधाजीले बोलाउनु भएको सुने। तत्काल गोपीहरू गोपी देह र गोकुल त्याग गरी योगमाया समीप पुगे। ती गोपी आत्मा सँगसँगै कुमारी सखी पनि त्यहाँ पुगेका थिए। योगमायाले ती गोपी आत्माहरूलाई योग देह वस्त्र भूषण श्रृंगार आदि प्रदान गरी प्रेम सेवा गरेकी थिइन्। ती गोपीहरूका एक एक देहमा दुई दुई कुमारीका सखीहरूको आत्मा समावेश गरिकन राशेश्वर श्री राधाजीसँग योगमायाले भेट गराइदिन्। उनीहरूको भेटघाटका क्रममा श्री राधाजीले श्यामा महारानी सहित सखीहरूलाई स्वागत गर्नुभयो। स्वागत पश्चात श्री राधाजीले भन्नुभयो, ओहो श्यामा महारानी तथा सखीहरू हो, ब्रजमण्डलमा तपाईहरूका जहान परिवारलाई आराम कुशल छ? सन्ध्या समयमा आफ्नो घर परिवार त्याग गरी यस नयाँ वृन्दावनमा किन आउनु भएको हो? नयाँ वृन्दावन हेर्ने इच्छाले आउनु भएको भए वन अवलोकन गरी आफ्ना आफ्ना घरमा फर्केर जानुहोस्। वेद पुराण अनुसार पतिव्रता नारीले आफ्ना पतिको जे जस्तो गुण रूप दोष भए पनि त्याग गर्नु हुँदैन भनी श्री राधाजीले कुरा दोहोऱ्याउनु भयो। उहाँका कुरा सुनेर श्यामाजी महारानी सहित 2007 सखीको होस उड्यो, अचेत भएर भूमिमा लड्न थाले। 4000 राजस सखी रोई कराई गर्न थाले। 6000 तामस सखीहरूले श्री राधाजीका अगाडि उभिएर प्रश्न गर्न थाले, हे धामधनी श्री राधाजी, तपाईले वेद पुराण सहितका दृष्टान्त साथ पतिव्रता नारीले पति घर परिवार त्याग गर्नु हुँदैन भन्नुभएको ठिक हो। तपाईले भन्नुभए अनुसार हामीले आफ्ना गोपी देह गोकुलको घर आँगनमा नै त्याग गरी आत्मा मात्र यहाँ आएका थियौँ। बिच बाटोमा योगमायाले हामी आत्मालाई यस्तो योगमायामा प्रवेश हुन योग्य देह वस्त्र भूषण श्रृंगार आदि प्रदान गरी प्रेम सेवा गरिदिन्। यस स्थानका अधिपति त तपाईँ नै हुनुहुन्छ, तपाईको केही दोष छैन। तपाईँ जस्ता आत्माका धनीलाई छाडेर यो आत्मा कालमायाको ब्रह्माण्डमा फर्केर जान सक्छ के जान मिल्छ? त्यो कालमाया त हामीले हेर्दा हेर्दै तिरो भाव भएर
तपाईँकै आँखाका परेलीमा लिन भइसकेको आफ्नै आँखाले देखेका थियौँ भन्दा भन्दै योगमायाको प्रेम सेवा जोरले चल्न थाल्यो। तत्काल श्री राजाजीले श्यामा महारानीलाई भूमिबाट उठाउनु भई अँगाल्नुभयो। प्रेम सेवामा विभोर भएका सखीहरूसँग एकैसाथ अँगालिनेका निमित्त श्री राजाजी महाराजले अर्को 12,000 श्याम स्वरूप लिनुभयो। त्यसरी योगमायाको प्रेम सेवा भएपछि श्री राज श्यामा तथा सखीहरूले वृन्दावनको आँप, साँप, बर, पिपल, बेल, रुद्राक्ष, भद्राक्ष, श्रीखण्ड आदि वृक्षहरू अवलोकन गर्नुभयो। त्यस्तो नयाँ वृन्दावनमा सखीहरूले राग कालेरोमा रामत गाउन थाले र श्री राजश्यामाजीले प्रथम खेल प्रारम्भ गर्नुभयो। श्री राजाजी महाराजले ब्रजका गोपी आत्माका सखीहरूलाई योगमायाको रासमण्डलमा बोलाउनु भई अद्भुतको लीला गर्नुभयो। त्यसबेला राग चरिचरीमा सखीहरूले रामत गाउनु भएको थियो। नयाँ वृन्दावनको कुञ्ज निकुञ्जमा श्री राजश्यामा तथा सखीहरूले दौड प्रतियोगिताको खेल गर्नुभयो। त्यस खेलमा सखीहरूले राग कालेरोमा रामत गाएका थिए। राग मारुमा नेत्रबन्धनको खेल भयो। राग अडोल गोरी चरचरीमा श्री राजाजी र कृष्ण रानीसँग युगल स्वरूप हुनुभई रामत प्रस्तुत गर्नुभयो। राग सिलुडोमा श्री राजाजी, श्यामाजी तथा सखीहरूले कुञ्जवनमा घुमेर रामत गर्नुभयो। राग कालेरोमा सखीहरूले रामत गाए। त्यसबेला श्री राजाजी महाराज कुञ्ज निकुञ्जको अनेक मार्गमा दौडिनु भयो। सखीहरू उहाँका पछाडि कुदे, एउटै मार्ग पनि भुलेका थिएनन्। त्यस खेलमा इन्द्रावती सखीले अगाडि दौडने पालो लिनुभयो। उहाँका पछाडि कुद्नुभएका श्री राजाजी महाराजले प्रथम मूलमा नै भुल गर्नुभयो। त्यहाँ श्री राजाजी महाराजले अरू 12,000 श्याम स्वरूप लिनुभयो र सखीहरूसँग युगल स्वरूप हुनुभई रास रमन गर्नुभयो। त्यसबेला राग कल्याण चरचरीमा रामत गाउनु भएको थियो। राग पञ्चम मारुमा एकताको सूत्रमा बाँधिएको रामत प्रस्तुत गर्नुभयो। राग काफीमा करतालीको रामत भयो। त्यसपछि ज्यादै उमङ्गको रामत चरचरीमा भएको थियो। श्री राजाजी र इन्द्रावती सखीको कुस्ती प्रतियोगिता भएको बेला राग कालेरोमा सखीहरूले रामत गाएका थिए, तर त्यो कुस्ती हार जित नभई समाप्त भएको थियो। श्री राजाजीलाई आँपको वृक्ष बनाई सखीहरू जरा हाँगा बिगा बने। बाँकी सखीहरूले त्यस वृक्षलाई दुध, दही, घिउ, मह र सक्खरले सिञ्चन गरेपछि हाँगा भएका सखीहरूलाई सुत्याउन खोजेको खेलमा राग सामेरीमा सखीहरूले रामत गाएका थिए। राग आसावरीमा उड्ने खतियाको रामत भयो। त्यस रामतमा कुनै सखीले प्रतिस्पर्धामा भाग लिएका थिए, कुनै सखीले प्रशंसा गरिएको थियो। राग कल्याणमा प्रियतम श्री राजाजीले नृत्य प्रस्तुत गर्नुभयो। चरचरी छन्दमा सखीहरूले वाद्य वादनमा सङ्गीत प्रस्तुत गर्नुभयो। त्यसबेला श्री राजाजी, श्यामा तथा सखीहरूले राग कालेरोमा रामतका गीत गाएका थिए। श्री राजाजीले भन्नुभयो, श्यामा महारानी तथा सखीहरू हो, अहिले यस योगमायाको समय रातको मध्यतिर पुगिरहेको छ। अब हामीहरू के कस्तो खेल गरी कुन रागले रामत गाउने हो? श्यामा महारानीले भन्नुभयो, तपाईँको वंशी ध्वनि श्रवण गरी ब्रजका देह ज्ञ त्याग गरी आएका थियौँ। अहिले पनि त्यस्तै वंशी ध्वनि श्रवण गर्ने इच्छा छ। नयाँ वृन्दावनमा त्यस्तो वंशी ध्वनि श्री राजाजीले बजाउन खोजिरहेको बेला सखीहरू त्यस वृन्दावनमा बेग्ला बेग्लै भएर रास रमन गर्दै थिए। सबै सखीहरू एकत्रित भएका बेला धामधनीले रासका रासेश्वर माथिको आफ्नो जोस खिचेर लिनुभयो। तत्काल श्रीकृष्ण भित्रको अक्षर ब्रह्मको आत्मा अक्षरधाममा जागृत भएपछि रासमा रासेश्वरको देह योगमायामा लीन हुन पुग्यो। त्यसरी श्याम रासमण्डलमा अन्तर्ध्यान हुनुभयो। तत्काल सखीहरू विरह बिछोडको सागरमा डुबे। श्यामाजी महारानी एक घडीसम्म बोल्न सक्नु भएन। सखीहरूले रासेश्वरलाई वृन्दावनका कुना कन्दरा रुख लहरा र पात पातमा
खोजे, तर उनीहरूले त्यहाँ उहाँलाई पाउन सकेनन्। तिनीहरूले ब्रजमण्डलका कृष्णले गर्नुभएको प्रेम लीलाको अभिनय गर्न सखीहरूले नन्द बाबा, जसोदा माता, कल्याणजी, बलराम, भागवन्ती बाई, गोपाल, वसुदेव, देवकी, कंस, उग्रसेन, पुतना, सटकासुर, श्रीधर पाण्डे, कागासुर, तृणावर्त, शिवजी, चन्द्रमा, यमला अर्जुन, अगासुर, बक्कासुर, वर्षासुर, धेनुकासुर, काली नाग, ब्रह्मा, इन्द्र, 7 मेघ, 49 मरुडगण, गोवर्धन पर्वत, दावासुर, ऋषि पत्नी, प्रलम्बासुर, सुदामा, गोलोकी श्री कृष्ण सहितका पात्र बनेर कृष्णको बाल लीला गर्न थाले। अन्तमा वंशीनाथको अभिनय गरिएको बेला वंशी ध्वनि श्रवण गर्ने बित्तिकै तत्काल टकुरिकन जमुना किनारको कदमका रुखनेर भेला भएका बेला भजनानन्द श्री राजाजी प्रकट हुनुभयो। उहाँले 12,000 श्याम स्वरूप धारण गरी एकै साइडमा सखीहरूलाई अङ्कमाल गर्नुभई सखीहरूको विरहको सागर सुकाइदिनुभयो। त्यस बेला सखीहरूले राग कालेरोमा रामत गाएका थिए। नयाँ वृन्दावनमा भजनानन्द स्वरूप श्री कृष्णजीले श्यामाजीसँग युगल स्वरूप हुनुभई रास रमन गर्नुभयो। सखीहरूले राग मलारमा रामत प्रस्तुत गर्नुभयो र वर्षा गराउनुभयो। राग बैराजी चरचरीमा हाँसो ठट्यौलीको रामत भयो। श्री राजाजीका अङ्गुठालाई इन्द्रावती सखीले आफ्ना आँखामा राख्नु भएको बेला सखीहरूले राग ढोलिनी तालमा रामत गाएका थिए। राग केदारमा रामत प्रस्तुत गरिएको बेला श्री राजाजीसँग इन्द्रावती सखी युगल स्वरूप हुनुभयो। त्यसरी युगल स्वरूप हुन तत्काल केशरबाईले पनि इच्छा व्यक्त गर्न थालिन्। श्री राजाजीले अर्को एक श्याम स्वरूप लिनुभई केशरबाईको पनि इच्छा पूर्ण गरिदिनुभयो। सखीहरूले राग केदारमा रामत प्रस्तुत गर्नुभयो। त्यस बेला श्री राजाजीले 12,000 श्याम स्वरूप धारण गर्नुभई एक सखीसँग युगल स्वरूप भई रास रमन गर्नुभएको थियो। राग मलारमा श्री कृष्णजी र इन्द्रावती सखीले पूर्वार्धको रासमा स्थगित रहेको कुस्ती प्रतियोगिता दोहोऱ्याउनु भयो। श्री कृष्णजीको विजय भएपछि छन्दनी चालमा सखीहरूले रामत गाए। श्री कृष्णजीले पुनः 12,000 श्याम स्वरूप धारण गर्नुभयो। उहाँसँग प्रत्येक सखीले युगल स्वरूप धारण गरेर रास रमन गरे। त्यस बेला राग मलारमा रामत प्रस्तुत गर्नुभयो। योगमायाको रास रात्रिको अन्तिम प्रहरमा जमुना किनारमा भेला भएका सखीहरूले श्रीकृष्णजीसँग स्नान लीला गर्नुभयो। लीला पश्चात रासमण्डलमा रात्रिभोजको आयोजना गरियो। भोजन पश्चात पान बीडा पाउनुभएका श्रीकृष्णजी श्यामा तथा सखीहरू प्रेम सेवामा मग्न हुन थाले। त्यस बेला रासको मध्यान्तरमा श्रीकृष्णजी अन्तर्ध्यान हुनुभएको दुःखलाई स्मरण गर्न थाले। श्रीकृष्णजीले भन्नुभयो, योगमायाको गुण धर्म नै सुख दुःखको अनुभव गराउनु हो। सखीहरूले भने, हामीहरूलाई त्यस्तो सुख दुःख नभएको स्थानमा लिएर जानुहोस्, जहाँ निज सुख प्राप्त गरी निजानन्दी भइरहन पाऊँ। सखीहरूको माग अनुसार रासमा श्रीकृष्णजीले श्यामा महारानी र सखीहरूको निज आत्मा निज धाम मूल मिलावामा जागृत गराइदिनु भयो। तर ब्रह्मप्रियाहरू र अक्षर ब्रह्मलाई खेल हेर्ने चाहना पूर्ण भएन। तत्काल योगमायाको पतन भयो। त्यो दुवै थरी ब्रह्मप्रियाहरू र अक्षर ब्रह्मलाई निन्द्रा लागिहाल्यो। पुनः यस तेस्रो ब्रह्माण्डमा ब्रह्मलीला हुन थाल्यो। बोलो श्री प्राणनाथ प्यारे की जय। महामतीले 1714-15 सालको 1 वर्षभित्र रास ग्रन्थ पश्चात प्रकाश गुजराती भाषाको ग्रन्थ लेख्नुभयो। उहाँले त्यस ग्रन्थमा प्रकरण 37, चौपाई 1064 भित्र अक्षर 43,877 र आदि अक्षर 973बाट प्रस्तुत गर्नुभएको छ। यस ग्रन्थको सार संक्षेप यस प्रकार छ। 1 श्लोकी प्रकाश। प्रकाशमा सतगुरुको बहुत गुण स्वामीजीले गाएको, बिछोडको अति खेद सृष्टिको कुरा
वर्णन छ ब्रजको जागनीको र रास भएको त्रिधा लीला कृष्णको गुरु जीवनीको यथार्थ कहँदै प्रकाश सम्पूर्ण भयो। त्यस पूर्वकाल मायाको प्रतिबिम्ब यस इन्द्रमा जागने लीला गर्न ब्रह्म वासनाहरू फैलिएर आए। त्यसरी फैलिएर आएका ब्रह्मप्रियाहरूमध्ये ब्रह्मप्रियाका प्रमुख सुन्दरी सखीको वासनाभित्र श्यामाजीको अवतार धनी देवचन्द्र महाराजले यस जागनीको ब्रह्मलीलामा 1678 सालदेखि 1712 सालसम्म प्रेम सेवालाई प्रकाश पारिदिनु भएको थियो। त्यसरी ब्रजमण्डलको प्रेम सेवा, रासमण्डलको प्रेम सेवा, निजधामको प्रेम सेवा, यस जागनी इन्द्रमा जागृत भएका सुन्दर साथहरूको प्रेम सेवालाई सुन्दर साथहरू समक्ष प्रत्यक्ष दर्शन गराउनु भई बानी वचन सुनाउनु भएको थियो। त्यस्ता धनी देवचन्द्र महाराज परमधामवासी हुनुभएपछि सुन्दर साथहरू विरहको सागरमा डुब्न पुगे। ती सुन्दर साथहरूले अनेक तरहले विरह गर्न थाले। महामतीले भन्नुभयो, मेरा धामका दुलहालाई मैले चिन्न सकिनँ। अहिले रोई रोई याद गर्नु बाहेक अरू केही रहेन। हामीहरूका घर घरमा आउनुभएका निजानन्द स्वामी सद्गुरु महाराजलाई पनि पहिचान गर्न सकिएन। जीव निन्द्रा अज्ञानतामा नै अल्झिएर रह्यो। उहाँको बानी वचन मध्ये एक अंश मात्र पनि याद भइरहेमा यो जीवले यस नश्वर कायालाई ग्रहण गरेर बसिरहन सक्दैन थियो। इन्द्रावती सखीले भन्नुभयो, हे धनी, मेरो प्रार्थना सुन्नुहोस्, हामी माथि कृपा गर्नुहोस् र निज धामको ढोकामा प्रवेश हुन दिनुहोस्। त्यस धामको ढोका खोलिदिनु भएका धनी देवचन्द्रको गुण गणना गरेर सकिँदैन। गुणको भण्डारले युक्त धामका धनी नै उहाँको हृदयमा विराजमान हुनुहुन्थ्यो। अब उहाँ नै धाम धनी प्रभु भनी आत्मा समर्पण गरेर गुण गाइरहनु भएको छ। अब जीव अन्धो र अभागी भएर बस्नु हुँदैन। धनीले आफ्नो नाम र धाम प्रदान गर्नु भई सौभाग्यवती जागृत आत्मा बनाइदिनु भएको छ। अब सम्पूर्ण गुण इन्द्रियहरूद्वारा धामधनी प्रति समर्पित भएर लागिरहनु नै कल्याण हुन्छ भन्नुहुँदै महामतीले राजा परीक्षितका प्रश्नको उत्तर सुखदेवले दिनुभएको दृष्टान्त दिनुभएको थियो। परीक्षित, यो ब्रह्माण्डमा सबैभन्दा ठुलो मठ कुन हो? सुखदेव, सबैभन्दा ठुलो मठ महामठ हो। महामठ त्यसलाई भनिन्छ जसमा श्रीकृष्ण प्रति प्रेम उब्जन्छ। महामठको प्रेम सेवा धर्म विपरीतका धर्मले जीवलाई अन्धकूपमा ढकेलिदिन्छन्। श्वासको विश्वास छैन, कुनै पनि समयमा श्वास बन्द हुन सक्छ। समयमै आत्माको अन्तर्दृष्टि खोलेर नाम र धामलाई याद गरी त्यहाँको सुगन्ध ग्रहण गरी आफ्ना कामनाहरूलाई प्रेमपूर्वक धनीको चरणमा लगाऊ। त्यस्तो नाम र धामका दाता धनी देवचन्द्र महाराजले जामनगरको खिचडा मन्दिरको वृक्षराजको 1687 साल कार्तिक शुक्ल चतुर्दशीका दिन आफ्नै हातले वृक्षारोपण गर्नुभएको थियो। त्यसै स्थानमा 25 वर्ष बस्नुभएका धनी देवचन्द्र महाराजले निजानन्द आद्य पीठ स्थापना गर्नु भएर त्यस पीठको आद्य पीठाधीश्वर निजानन्द स्वामी कहलाउनु भएको थियो। त्यस्तो पीठ र पीठाधीश्वर प्रति हामी बारम्बार प्रेमपूर्वक प्रणाम गर्दछौँ। महामतीले धागो कारखानाको धागो काट्ने दृष्टान्त प्रस्तुत गर्नुहुँदै भन्नुभयो, हे सुन्दर साथहरू हो, तपाईँ हामीले एक नाम निज नाम, एक धाम निज धामलाई याद गरिरहनु पर्दछ। एक ब्रह्म पूर्ण ब्रह्मको नामलाई र धामलाई देख्न र सुन्न पाइन्छ कि भनी वैकुण्ठवासी विष्णु भगवानले सदा दिन ध्यान गरिरहेका थिए। तर आफूले गरेको ध्यान सदा गोप्य राख्नुभएका भगवानको ध्यान एक समयमा जोरले लाग्न थाल्यो। त्यसबेला भगवानका नजिकमा लक्ष्मी पुग्नुभयो। लक्ष्मीले भन्नुभयो, हे भगवान, हामीले तपाईँ बाहेक अन्य कुनै ठुला ब्रह्म देखेका छैनौँ। तपाईँले कसको ध्यान गर्नुभएको हो? त्यो ध्यानको कुरा खुलस्त सुन्न पाऊँ। भगवानले भन्नुभयो, मैले गरेको ध्यान विषय अहिले म बताउन सक्दिनँ।
लक्ष्मीले भन्नुभयो, ध्यानको विषय मसँग गोप्य राख्नुहुन्छ भने म पनि तपस्या गर्छु। भगवान विष्णुले लक्ष्मीलाई तपस्या गर्ने आज्ञा दिनुभयो। लक्ष्मी तत्काल वैकुण्ठबाट पैदल यात्रा गरी केतुमाल खण्डमा पुग्नुभयो। लक्ष्मीले त्यहाँ देहको प्रवाह नगरी शीत धूप वर्षा थामेर 7 कल्पान्त तप गर्नुभयो। अन्तमा क्षीरसागर र ब्रह्माले विष्णुलाई पुकारा गरी लक्ष्मीका समक्ष लिएर जानुभयो। लक्ष्मीले पुनः विष्णुसँग तप विषयकै जानकारी पाउन प्रार्थना गरिन्। विष्णुले आफै कृष्ण अवतार भएको समयमा इसारा गरी देखाइदिने वचन दिनुभएको थियो। त्यही वचन पुरा गर्न द्वारका माधवपुरमा रुक्मणीसँग द्वारकानाथको विवाह भएको थियो। त्यहाँ धवलीले ब्रजको नाम लिएको बेला बेहोस हुनुभई विष्णु कृष्णले लक्ष्मीलाई ब्रजधामको तप गरेको इसारा गर्नु भएको थियो। त्यस्तो ब्रजधाम सहित रासमण्डल र निजधाम उनै धामधनीको निज नामबाट प्रकाशमा आइसकेको छ। अब यहाँ सुती विषय रसपानमा समय बिताइरहनु उचित छैन, किनभने आत्माको घर हाटभूमिदेखि पर व्याध भूमिसम्मको दूरी मार्ग पार गरेर जानु छ। त्यस व्याध भूमिको व्याध बानी श्रवण गर्न विष्णु भगवानसँग महादेवले प्रार्थना गरेका थिए। तर विष्णुले आदिकालदेखि अगम भनेका छन्। यही कुराका लागि लक्ष्मीले पनि 7 कल्पान्त तप गरिन्। कयौं साधु सन्तहरूले प्रयास गरे तर त्यस बानीको सुगन्धसम्म प्राप्त गर्न सकेका छैनन्। त्यस व्याध बानी अनुसार व्याधको अखण्ड आनन्द ब्रजमण्डलका गोपीहरूले अनायास प्राप्त गरेका थिए। उनीहरू ब्रजधामबाट रासमण्डलमा पुग्न सिनका टुक्रा पार्ने समय जति पनि लागेको थिएन। रास रामटपछि निजधाममा क्षणिक जागृत भएका ब्रह्मप्रियाको वासना यस जगतमा आएपछि जामनगरको नवतनपुरी धाममा विश्राम लिनुभएको हो। त्यस धाममा विश्राम लिनुभएका धनी देवचन्द्र महाराजले व्याध बानीलाई प्रकाश पारिदिनु भएको छ। त्यस बानीलाई व्याधकै ब्रह्म वासनाहरूले ग्रहण गरे। व्याध भूमिमा अखण्ड भइरहेको जमुना किनार गोकुल र ब्रजवासी सबै धन्य भए। जहाँ श्रीकृष्णले प्रेम लीला गर्नुभएको थियो त्यस्तै योगमायाको नयाँ वृन्दावन पनि धन्य भयो। त्यहाँ पनि रासेश्वर किशोर श्याम श्रीकृष्णले त्यहाँको समय अनुसार 1 घडी घटी रातभरि श्यामा तथा सखीहरूसँग रास रामोट गर्नुभएको थियो। त्यसपछि फेरि यो तेस्रो ब्रह्माण्डको उत्पत्ति भयो। त्यसैमा अहिले ब्रह्म वासना फैलिएर आएका हुन्। ती ब्रह्म वासनाहरूलाई जागृत गर्ने क्रम 1678 सालमा स्वयं परब्रह्मले थालनी गर्नुभएको हो। परब्रह्मले जागृत गर्नुभएका सुन्दरी सखी धनी देवचन्द्रले नवतनपुरीमा प्रतिबिम्ब ब्रह्माण्डका गोलोकी कृष्ण र वेदरिता गोपीहरूको गोकुल लीला पनि प्रत्यक्ष देखाउनु भएको थियो। तर कृष्णको ब्रजलीला र गोकुल लीला तारतम निज नाम बिना एउटै देखिन्छ। जस्तै कृष्णका ग्वाल बाल बाछा ब्रह्माले हरण गरेपछि कृष्णबाट उत्पन्न भएका ग्वाल बाल बाछाहरू उस्तै स्वरूप थिए। तिनीहरूलाई कसैले पनि पहिचान गर्न सकेका थिएनन्। त्यस्तो ब्रजलीला व्याध भूमिमा अखण्ड भइरहेको ब्रजको प्रेम सेवालाई प्रेम गरी भक्त नरसिंह मेहताले व्याध लीलाको गान गरेर ब्रजविलास ग्रन्थ तयार गरेका थिए। सुखदेवले कृष्णको ब्रजलीला र रास रामटलाई भागवतको 10 स्कन्द 4 अध्यायदेखि 33 अध्यायसम्म वर्णन गर्नुभई उहाँ व्याधका समाचारदाता हुनुभयो। राजा परीक्षितले रास विषयक प्रश्न गरेपछि सुखदेव मुनि भित्रको जोस उड्यो। त्योभन्दा बढी उहाँले बेहदका बानी प्रकाश गर्न सक्नु भएन। त्यस लीलाको अभिनय गरिएको गोकुल वृन्दावनको 6 महिना रात्रिको रास वर्णन गरी सुखदेवले परीक्षितलाई सान्त्वना दिनुभएको थियो। त्यस्तो बेहद बानी श्रवण गर्न कयौंले तप अनसन व्रत यज्ञ आत्मसमर्पण गरेका थिए। तर ब्रह्म वासना बिना अन्यले
श्रवण गर्न सफल भएनन्। वर्तमान जागर्ने लीलामा ब्रह्मवासनाका प्रतापले ईश्वरी सृष्टि र उत्तम जीवात्माहरूले पनि वेद बानीको रसपान गर्न पाइरहेका छन्। महामतीले भन्नुभयो, जादुगरले जादु खेल देखाए झैँ अक्षर ब्रह्मले आफ्नो बाललीला श्यामा तथा सखीहरूलाई ब्रजधाममा देखाएका हुन्। रासमण्डलमा श्यामाजी तथा सखीहरूको किशोर लीला हेर्न पाएका अक्षर ब्रह्मले यस तेस्रो ब्रह्माण्डमा जागृत बुद्धिबाट निजधामको निज लीला अवलोकन गरिरहेका छन्। त्यही जागृत बुद्धिबाट प्रचार प्रसार भइरहेको तारतम सागरलाई निज नाम प्राप्त गरेका सुन्दर साथहरूले अनुभव गरी जागृत ज्ञान प्राप्त गर्नु भएमा राजहंसले दुधमा मिसिएको पानी छुट्याए झैँ माया र ब्रह्मलाई पहिचान गर्न सक्दछन्। जुन ब्रह्म भगवान कृष्ण भागवतमा थिए तिनका विषयमा निर्णय गर्न सकिन्छ। ती ब्रह्म श्रीकृष्णलाई पहिचान गरेका सजनले 108 पक्ष मध्ये 81 पक्ष वैकुण्ठसम्मको, 82 पक्ष हदभूमि र 83 पक्ष बिहारको किनारको तथा 25 पक्ष परमधामको रहेछ भनी प्रत्यक्ष ज्ञान प्राप्त गर्न सक्दछन्। त्यस्तो तारतम ज्ञानका दाता गुरु एक परब्रह्मलाई अहिले नमन गरी गरी गुण गाएर बस्ने हो। उहाँले नै परमधामबाट बानी वचन ल्याउनु भई ब्रह्मवासनाहरूलाई सुनाइरहनु भएको छ। उहाँको बानीबाट जागृत भएका सुन्दर साथहरूले ईश्वर प्रकृति भएपछि भएको कालमाया ब्रजमण्डलको ब्रह्मलीला, योगमायिक रासमण्डलको ब्रह्मलीला र यस ब्रह्माण्डको जागर्ने ब्रह्मलीलालाई आत्मानुभव गरिरहनु पाउँछन्। त्यस्ता सुन्दर साथहरूले श्री राजाजीको प्रणामलाई शिरोपर गरिरहेका हुन्छन्। उहाँका हातले ताली दिने बित्तिकै यहीँ बसी बसी आत्मा जागृत गरिरहेका सुन्दर साथहरूको परात्मा परमधाममा उठेर परब्रह्म श्री राज श्री श्यामाजीलाई अखण्ड दण्डवत प्रणाम गरी निज लीलाको निज सुख प्राप्त गरी निजानन्दी भइरहन्छन्। ती ब्रह्मप्रियाहरूले अक्षर ब्रह्मको बाललीला सहित रासरामत र जागर्नीमा जागृत ज्ञान प्राप्त गरेको निजधामको प्राणभर समय अथवा 10 पलाभित्र भएको छ भनी महामतीले मार्कण्डेय मुनिले 7 कल्पान र 86 जुग माया हेर्दा नारायणको क्षणभर मात्र समय बितेको दृष्टान्त दिनुभएको थियो। बोलो श्री प्राणनाथ प्यारे की जय। यस शतऋतु ग्रन्थमा प्रकरण 15 चौपाई 230 भित्र अक्षर 11,091 र आदि अक्षर 197 छन्। यसको सार संक्षेप यस प्रकार छ। एक श्लोकी शतऋतु एक वर्षमा त 6वटा आराम नभई सिदियो, गुरु साथ बिछोड ज्यादा गहिरो विलाप हो स्वामीको, दुःखदायी संसारमा छली प्रभु अन्तरिता हुनुभयो, यस्तो ऋतसँग खेद यो गरी गरी शतऋतु समाप्त भयो। त्यसरी निजधामको वर्षा ऋतुमा विदेशिनु परेका ब्रह्मवासनाहरूलाई थाम्दनी बाहेक अरू कसले सोच खोज गर्ला। हे प्रिय, मेघ बर्सिरहेको छ, बिजुलीका चमकको झट्का लागिरहेको छ, त्यस्तै मलाई प्रियतम बिना यस ऋतुले झट्का दिइरहेको छ। मेघका बिजुलीको गर्जना सुनेर मयूर कराइरहेका छन्, कोइलीको स्वर सुनेर मेरो जिउ आकुल व्याकुल भइरहेको छ, काकाकुलले प्रभु प्रभु भनेर मेघलाई बोलाइरहेको छ, त्यो सुनेर म रात कसरी काटुँली। इन्द्रावती भन्दछिन्, अब मलाई पनि आफ्ना चरणमा बोलाउनुहोस्। रात दिन प्रियतम बिना शरीरमा अति नै कष्टको अनुभव भइरहेको छ। प्रभु बिना मेरो कलेजो चिया चिया हुन्छ। यस्तो छटपटीमा नै वर्षा ऋतु समाप्त भयो। महामतीले शरद ऋतुमा राग सामेरीद्वारा विरह गाउनु भएको थियो। शरद ऋतुको भाद्र महिनाको कृष्ण पक्षमा कृष्ण जन्म उत्सव र शुक्ल पक्षको अष्टमीमा राजा जन्मोत्सव भए पनि प्रियतम बिना दुःख लागिरहेको बेला भाद्र शुक्ल चतुर्दशी बुधबारमा धनी देवचन्द्र निजधाम निवासी हुनुभयो।
उहाँसँगको बिछोड विरहले दुःखमाथि दुःख थपिएर जलिरहेको आगोमा घिउ थपिदिए झैँ भएर देह सबै जर्जर हुन थाल्यो। हे प्रियतम, त्यस्तो अवस्थामा हेमन्त ऋतु आयो। त्यस ऋतुमा महामतीले राग सिन्धुमा विरह गाउनुभयो। हे प्रियतम, हेमन्त ऋतु आयो, मेघ स्वयं घर गए, यो शीतकाल मेरा लागि असह्य भयो। हे प्रभु, तपाईँ अब मलाई आफू समक्ष किन बोलाउनुहुन्न? मेरा आँखा प्रभुलाई हेर्न, कान प्रियतमको बानी श्रवण गर्न, जिब्रो धनीसँग कुरा गर्न र शरीर प्रभुसँग मिल्न आतुर भइरहेका छन्। जीव अन्तर्ज्योति हेर्नका लागि तडपिरहेछ। म माथि यस्तो दुःख हुन्छ भन्ने पहिले नै थाहा पाएको भए धामधनी धनलाई किन गुमाउँथे? इन्द्रावती सखीले भन्नुभयो, धाम र धनी गुमाइरहेकै बेला यहाँ सतगुरु देवचन्द्रसँग 9 वर्ष बिछोड हुनु पर्यो। अन्तमा मलाई बोलाउनु भई 22 दिनसम्म तारतम सागर सुनाउनु हुने सतगुरुसँग यस संसारमा सदाका लागि बिछोड हुनु पर्यो। त्यसरी धामधनी र धनी देवचन्द्रसँगको बिछोडको विराग्निका कारण छटपट्टि भइरहेको छ। हे प्रियतम, मेरा शरीरको विराग्निलाई शान्त पार्नुहोस्, जसबाट मलाई शान्ति होस्। कार्तिक महिनामा दीपावली उत्सव पनि अति सुन्दर हुन्छ। त्यस्तो समयमा सबै सुन्दर साथ प्रभुका साथ श्रृङ्गार गर्दछन्। हे प्रभु, यस्तो समयमा हजुर मलाई बोलाउनुहोस्, जसबाट म पनि हजुरसँग मिल्न सकूँ। भन्दा भन्दै शिशिर ऋतु आयो। त्यस ऋतुमा महामतीले राग धन्यासरीमा विरह गाउनु भएको थियो। हे प्रियतम, शिशिर ऋतु अति निरस लागिरहेको छ। उत्तरतिरबाट चिसो हावा उन्मत्त भएर बगिरहेको छ। यस हावाले पनि तरवारले हानेको घाउ जस्तै शरीरमा पीडा दिइरहेको छ। मेरो आत्मा दिनरात रोइरहन्छ र आँखाबाट आँसु रोकिँदैन। हे प्रभु, हजुरलाई ममाथि दया किन आउँदैन? जब मेरो प्राण नै निस्केपछि नवतनपुरीमा हजुरसँग मेरो मिलाप कसरी होला? इन्द्रावती उल्लासपूर्वक हजुरसँग मिल्न चाहन्छे। यी कुरा सुनेर प्रियतमले अवश्य बोलाउनु हुनेछ। म प्रियतमसँग गएर आनन्द विलास गर्नेछु। महामतीले वसन्त ऋतुमा राग वसन्तद्वारा विरह गाउनु भएको थियो। हे प्रियतम, रमणीय वसन्त ऋतु आइपुग्यो। हजुर बिना यो ऋतु पनि दुःखदायी लाग्दछ। यस ऋतुको फाल्गुन पूर्णिमाका दिन होली उत्सव अति रमाइलो हुन्छ। इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ। हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। महामतीले ग्रीष्म ऋतुमा राग काफी धमारमा विरह गाउनु भएको थियो। इन्द्रावती भन्दछिन्, हे प्रियतम, हजुर बिना ग्रीष्म ऋतु अत्यन्त दुःखदायी लागिरहेको छ। प्रभु बिना मलाई एक क्षण पनि 100 वर्ष समान लागिरहेको छ। यस ऋतुमा एक्लै म रुन्दै राता आँखा बनाएर बसिरहेकी छु। मेरो जीवले अति असहनीय दुःख सह्यो। यो समय प्रभु मिलनको हो। दिव्य परम धाममा त मिलन सधैँ हुन्छ, तर यस मायामयी संसारको मिलाप दुर्लभ छ। अखण्ड परम धाममा प्रभुको वियोग क्षणभरका लागि पनि हुँदैन। वियोग र मिलन त यस मायामयी संसारमा मात्र हुन्छ। अब प्रियतम तुरन्त मलाई लिन आउनुहुनेछ, किनभने उहाँले सबै समाचार सुन्नुभयो। यी कुरा सुनेर प्राणधार प्रियतमले इन्द्रावतीलाई हृदयमा लगाउनु हुनेछ। महामतीले अधिक मासमा राग धन्यासरीमा विरह गाउनु भएको थियो। त्यस्तो आशा गर्दा गर्दै 6 ऋतु समाप्त भयो। तर धनीसँग बिछोड भएको वर्ष अधिक मास जेठ महिना पर्न आयो। दुःखको समय झन लामो भयो। मैले प्रियतम मिल्ने आशामा आफ्नो शरीर बचाइराखेकी छु, नत्र भने क्षणभरमा नै यसलाई त्याग्ने थिएँ। फेरि नवतनपुरीमा मिल्ने यस्तो मौका आउने छैन। त्यसकारण हट गर्दैछु। जेठ महिनापछि आषाढ महिना आयो। त्यो आषाढ महिनाको ऋतुमा हजुरले मलाई विदेश पठाउनु भएको थियो। हे प्रियतम, आजसम्म वियोगको दुःख मेटिएको छैन। इन्द्रावती फेरि भन्दछिन्, यदि हजुर लाज राख्न चाहनुहुन्छ भने मेरो कामना पूर्ण गरिदिनुहोस्। हजुर तुरन्त बोलाउनुहोस्, जसबाट मेरो हृदयको
कामना मेटाउन सकौँ। महामतीले षट्ऋतुको कलशलाई राग प्रभातीमा प्रस्तुत गर्नुभएको थियो। मलाई प्रियतमका वचन अति मिठा लाग्दछ। हे प्रियतम, अब मधुर वचनले चर्चा सुनाउनुहोस्। दिव्य तारतमका वचनलाई अब म निश्चित रूपले छोड्ने छैन। जसले प्रभुको सुन्दर वचन सुनेको छ त्यसले उहाँलाई छोड्ने छैन। यतिका दिनसम्म मैले विचार गरिन र हजुरका वचन रूपी धन पनि ग्रहण गरिन। हजुरका मुखारविन्दबाट निस्केका बानी अति सुन्दर छन्। हे प्रियतम, अब हजुरको उदार मनले मसँग ती वचनमाथि विचार विमर्श गर्नुहोस्। मलाई विभिन्न प्रकारका प्रश्नका साथै विभिन्न दृष्टान्त दिएर अखण्ड ब्रज, रास तथा प्रेम नामको पुरा वृत्तान्त सुनाउनुहोस्। ती सबै मन्थन गरेपछि मैले थाहा पाएँ सबै सारको सार स्वयं धामधनी हुँदो रहेछ। हजुर मेरा प्राणधार हुनुहुन्छ। अब इन्द्रावती प्रियतमका श्री चरणमा प्रणाम गरेर अङ्कमाल गर्दछिन् र भन्दछिन्, मेरा धनीले मलाई सनाथ बनाउनु भयो। फलस्वरूप तारतम सागरका रास प्रकाशसहित यो षट्ऋतु ग्रन्थ प्रगट समेत भए। अखण्ड ब्रज, अखण्ड योगमायाको नयाँ वृन्दावनका लीला पश्चात प्रतिबिम्बमा गोपी कृष्ण गोकुलका घर घरबाट उठेका थिए। ती गोपी कृष्णले 6 महिनाभरका रास रात्रिमा रासलीला गरेपछि 7 दिनसम्म गोकुल लीला गर्नुभएको थियो। गोकुल लीला पछि कृष्ण मथुरामा जानुभयो। त्यहाँ 4 दिन लीला गर्ने गोलोकी कृष्णले आफ्नो शक्ति ग्वाल भेषमा समावेश गर्नुभई नन्द बाबाका हातमा बंशी, मुकुट आदि बेदरिचा गोपीहरू समक्ष पठाउनुभयो। त्यस बेलादेखि ती गोपीहरूले अन्तर्विरह गरी गरी 100 वर्षमा अव्याकृत धामको आफ्नो स्थान प्राप्त गरेका थिए। महामतीले ती गोपीहरूको कृष्णसँग बिछोड भएको चित्रण राग मलारमा गर्नुभएको छ। हे कृष्ण, तपाईँ शरद ऋतुमा हामीलाई छोडेर जानुभयो। हाम्रा हृदय भूमिमा हजुरले विरहको बिउ छर्नुभयो। यस विरह वनमा क्षण प्रति क्षण अङ्कुरित निस्कँदै छन्। जति जति विरहको ज्वाला प्रज्वलित हुँदै जान्छ हाम्रो शरीर पनि सुक्दै जान्छ। हो श्याम, पिउँ पिउँ गरेर पुकारौँ भनेर पुकार्दैछौँ। बेदरिचा गोपीहरू भन्दछन्, हे प्रियतम, हामी श्याम श्यामको रटना लगाएर हजुरलाई बोलाउँदैछौँ। हजुर बिना हाम्रो दिन कष्टकारक भएको छ। म यस दुःखलाई भित्रभित्रै सहन गरिरहेकी छु र निश्वासलाई पनि भित्र रोकिरहेकी छु। हो श्याम, पिउँ पिउँ गरेर पुकारौँ। हे कृष्ण, तपाईँ मथुरा जाने बेला 4 दिनमा फर्केर आउने वचन दिनुभएको थियो। त्यस वचन अनुसार आफ्नो ग्वाल भेष मात्र बाबाका हातमा पठाउनु भयो। तपाईँ आउनु भएन। हेमन्त ऋतु आयो। यस ऋतुमा पनि ब्रजभूमिमा कृष्ण आउनु भएन। गोपीहरूले हो श्याम, पिउँ पिउँ भनी पुकार गरिरहे। त्यसरी क्रमशः शिशु ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु र वर्षा ऋतु आयो। त्यही पनि कृष्ण ब्रज गोकुलमा आउनु भएन। गोपीहरूले हो श्याम, पिउँ पिउँ भनी पुकार गरिरहे। ती गोपीहरूले भनिरहेका छन्, हे मेरा प्रियतम, 6 ऋतुको 12 महिना हुन्छ र त्यसको रात दिन मिलाएर 360 हुन्छ। यतिका दिनमा आफू नआई आफ्नो पत्र उद्धवका हातद्वारा पठाउनु भयो। त्यो पत्र र उद्धवले दिनुभएको ज्ञानबाट निश्चय हुन आयो हाम्रा गोलोकनाथ कृष्ण मथुरामा छैनन्। मथुराका राजकुमार कृष्ण हाम्रा नाथ होइनन्। कृष्ण प्राप्त गर्न योग गर्नु पर्दछ भनी ज्ञान दिने उद्धवलाई गोपीहरूले भने, हे उद्धव, तपाईँले दिनुभएको ज्ञान हामी सिधी सादी गोपीहरूका लागि केही काम छैन। कृष्ण त प्रेममा रमिरहनुहुन्छ। यदि तपाईँले कृष्णप्रति प्रेम गर्नुभयो भने कृष्णलाई यही दर्शन गर्न पाउनुहुन्छ भनी कृष्ण दर्शन गर्न लगाए। हे उद्धव, तपाईँको ज्ञान तपाईँका नाथ सुतिएको बेला आफैले प्रयोग गर्नुहोस् भनेको सुनेर उद्धव लज्जित भई मथुरा फर्केर आए। गोपीहरूले रात दिन हो श्याम, पिउँ पिउँ भनी पुकारी पुकारी समय बिताएका थिए। महामती प्राणनाथ प्रेम सेवा धर्म प्रधान तारतम सागरलाई प्रचार प्रसार गर्न 1716 सालमा जामनगरबाट जुनागढ जानुभयो।
त्यहाँ पण्डित हरजी व्याससहित कानजी भाइ तथा अन्य सज्जनहरूले तारतम सागर श्रवण गर्न पाएका थिए। बोलो श्री प्राणनाथ प्यारे की जय। महामतीले 1715 सालदेखि 1730 सालसम्ममा पूर्ण गर्नुभएको तारतम सागरको कलश गुजराती ग्रन्थ प्रकरण 12 चौपाई 506 भित्र अक्षर 18,506 आदि अक्षर 356 छन्। यसको सार संक्षेप यस प्रकार छ। एक श्लोकी कलश। कलशमा ब्रजको छ वास्तवी लीला, श्री अक्षरातीतको लीला गोकुलमा छ नन्द सुत जो साक्षात श्री कृष्णको लीला खेल 11 वर्ष र अनि 52 दिन भित्रको कृपा हो परमात्माको त भन्दै कलशको सारांश यो। महामतीले भन्नुभयो तारतम सागरको रास ग्रन्थ, प्रकाश ग्रन्थ र षड ऋतु ग्रन्थ माथिको कलश ग्रन्थ भयो। हे साथीहरू हो, मैले सत्य सनातन अहिंसात्मक एवं आत्मामूलक धर्मका इष्टदेव पूर्ण ब्रह्म नै सत्यका सार हुनुहुन्छ भनी देखाइरहेको छु। ती धनी निजधामदेखि आउनुभई ब्रह्म वासनाहरूलाई युक्तिले जागृत गर्नुभएको हो। धनीले ब्रह्म वासनामा प्रमुख सुन्दरबाईलाई सोचपुछ गर्नुभयो। यस भूमण्डलमा मायामय खेल हेरिरहेका छौ, यो स्वप्न हो कि साक्षात? जुन खेल हेरिरहेका छौ त्यो कस्तो प्रकारको खेल हो? यो भूमि कस्तो र कस्तो प्रकारको छ? तिमी को हौ? ब्रह्म वासनाका सिरदार देवचन्द्रले भन्नुभयो, हे पूर्ण ब्रह्म परमात्मा, यो मण्डल त स्वप्न हो तर साक्षात चाहिँ लागिरहेछ। यस मण्डलबाट कसैले किनारा पाउन सक्दैन। आत्मा पंक्षीलाई समेत यहाँको मार्ग थाहा हुँदैन। यस भूमिमा आत्माको घरको शुद्धि पाइँदैन। आत्माका नाशलाई पनि सम्झन सकिँदैन। सूर्यको ज्योतिले ज्ञान प्राप्त हुँदैन। जब परब्रह्म प्रभुबाट तारतम निज नाम धनी देवचन्द्रलाई प्राप्त भयो, त्यस बेलादेखि उहाँले ब्रह्म वासनाहरूलाई पहिचान गर्ने क्षमता प्राप्त गर्नुभयो। त्यस क्रममा इन्द्रावती सखीमा स्थित यस भूमिको भ्रम मेटाइदिनु भयो र निज घर तथा धाम नदीलाई प्रत्यक्ष देखाइदिनु भएको थियो। ती इन्द्रावती सखीले भनिन्, म साथीहरूलाई चिनेर जम्मा गर्दछु र तिनको मनलाई सुदृढ गराउँछु। प्रत्यक्ष कुरा भनेर खेलबाट जगाउँछु। यो असम्भव मोहजलमय खेल हेर्न हाम्रा प्रभुसँग हामीले नै माग गरेका हौँ। उहाँको आज्ञा अनुसार अक्षर ब्रह्मको सुरता मनको कल्पनाबाट तयार भएको खेल हेरिरहेका छौँ। यस खेलभित्र खेल भइरहेको छ। विश्वको एक धर्म प्रेम सेवा धर्म भए तापनि विश्वमा अनेक धर्म सम्प्रदायको नाममा तानातानी चलिरहेको हुन्छन्। यो विश्व विराटको ग्रन्थि ती वाद विवादबाट खोल्न सक्दैनन्। त्यस्तै वेदको ग्रन्थि पनि खोल्न सक्दैनन्। 24 अवतार वैकुण्ठवासी विष्णुका मध्ये यस वराहकल्पको अन्तिम अवतार कृष्णको भइसकेको छ। वेदव्यासले भागवतमा कृष्ण 20औं अवतार भनेर लेखेका छन्। बुद्ध र कल्की अवतार कलियुगमा हुने भविष्यवाणी गर्नुभएका व्यासले 21औं र 22औं अवतारको नाम प्रस्तुत गर्नुभएको छैन। त्यस अवतारको ग्रन्थीलाई यस कलश ग्रन्थको अवतारका प्रकरणमा महामतीले खोलिदिनु भएको छ। उहाँले अखण्ड ब्रजमण्डल, गोकुल लीला, अखण्ड योगमायाको रास रामत, अखण्ड धामधनीको दया, ब्रह्म वासनाहरूप्रति व्यापक भएको, जागने लीलामा हाँसोको खेल भएको, त्यस खेलबाट आत्मा जागृत गर्नुपर्ने तारतम सागरको कलश ग्रन्थमा प्रकाश पार्नुभएका इन्द्रावतीको अन्तर आत्मामा धामधनीको समागम भएको छ। सद्गुरु भन्नुहुन्छ, सम्पूर्ण ब्रह्म सृष्टिलाई एकसाथ जागृत गराउनका लागि मैले इन्द्रावतीसँग भनेको हुँ। सद्गुरु भन्नुहुन्छ, सम्पूर्ण ब्रह्म सृष्टिलाई एकसाथ जागृत गराउनका लागि मैले इन्द्रावतीसँग भनेको हुँ। बोलो श्री प्राणनाथ प्यारे की जय। राज श्यामा राज श्यामा राज श्यामा